नमस्कार YouTube च्यानल itexpertcomputer मा तपाईलाई स्वागत छ। म चुडामनी आचार्य। साथीहरु, आज मैले अगाडि थम्बनेलमा देखिसक्नु भएको छ दराज अनलाइन शपिङबाट खरिद गरेको रिङ लाइट। साथीहरु, टिकटक अथवा YouTube को लागि सजिलैसँग भिडियो बनाउन सकिने, मोबाइलबाटै अँध्यारोमा पनि भिडियो बनाउन सकिने खालको रिङ लाइटको बारेमा अनबक्सिङ गरेर देखाउँदैछु। साथीहरु, रिङ लाइट यानी कि मैले प्याकेजिङ गरेर पाइसकेको छु रिङ लाइट। साथीहरु, यसरी यो रिङ लाइट चाहिँ मैले प्राप्त गरिसकेको छु। मैले चाहिँ दराज अनलाइन शपिङबाट यस्तो खालको रिङ लाइट खरिद गरेको थिएँ। साथीहरु, अब यो रिङ लाइटबाट हामी कुन फिचर्सहरु छ, जस्तो यो रिङ लाइटलाई हामी कसरी प्रयोग गर्न सकिन्छ, यसमा चाहिँ कुन फिचर्सहरु हुन्छ र हामीले अँध्यारोमा कसरी टिकटक अथवा YouTube को लागि भिडियो बनाउने। साथीहरु, यसको सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण भिडियोहरु, कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न अनबक्सिङ तथा रिभ्यूका सम्बन्धीका भिडियोहरु पनि मिस हुने छैनन् र तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, यति भन्दै म अब यो अनबक्सिङ गरेर म देखाउँदै छु। साथीहरु, यो रिङ लाइट कस्तो रहेको छ, मैले चाहिँ नर्मल्ली अर्डर गरेको थिएँ। दराज अनलाइन शपिङबाट अर्डर गरेको थिएँ। साथीहरु, 26 सेन्टिमिटर को रिङ लाइट र यसमा चाहिँ स्ट्यान्ड पनि रहेको छ। साथीहरु, यो कस्तो रहेको छ, ल त साथीहरु अनबक्सिङ गर्नतिर लागौं। फर्स्टमा म यसलाई खोल्दै छु। यसलाई खोल्दै छु, हेरौँ है। साथीहरु, देख्न सक्नुहुन्छ यो चाहिँ ट्रिपोड स्ट्यान्ड रहेको छ। जस्तो मैले यसमा चाहिँ राखेको थिएँ, यो चाहिँ रिङ लाइट रहेको छ, यस्तो बक्समा दिइरहेको छ। मैले यसलाई साइडमा राख्दै छु। अब हेर्न सक्नुहुन्छ, पहिला चाहिँ यो ट्रिपोडलाई अनबक्सिङ गरौँ। देख्न सक्नुहुन्छ म यसलाई चाहिँ अनबक्सिङ गर्दै छु। यसरी म यसलाई चाहिँ अनबक्सिङ गर्दै छु। साथीहरु, यो चाहिँ प्याकिङ गरेर राखेको रहेछ। देख्न सक्नुहुन्छ यस्तो खालको स्ट्यान्ड रहेको छ। यसलाई म स्ट्यान्डलाई कसरी फिट गर्ने यो पनि म देखाउने छु। साथीहरु, यो स्ट्यान्डमा चाहिँ देख्न सक्नुहुन्छ ट्रिपोड स्ट्यान्ड रहेको छ। सक्नुहुन्छ यस्तो खालको ट्रिपोड स्ट्यान्ड रहेको छ। अनि यसलाई चाहिँ सानो ठुलो बनाउन मिल्ने खालको। देख्न सक्नुहुन्छ यति ठुलो हाइट छ, एकदमै ठुलो छ, 7 फिट भन्छ। 6 फिट को छ। 6 फिट चाहिँ यसको 6 फिट। अनि यसको चाहिँ यहाँनिर रिङ लाइट पनि म देखाउँदै छु। यसको चाहिँ यहाँनिर यो स्ट्यान्ड रहेको छ। साथीहरु, स्ट्यान्ड चाहिँ यस्तो खालको स्ट्यान्ड रहेको छ। म यसलाई अहिले यहाँनिर राख्दै छु। यो चाहिँ हामीले सजिलैसँग यसमा फिट गरेर हामी रिङ लाइट, अब म रिङ लाइट अनबक्सिङ गर्दै छु। साथीहरु, यो चाहिँ रिङ लाइट रहेको छ है त। साथीहरु, यो रिङ लाइट चाहिँ कस्तो खालको रिङ लाइट रहेको छ यो पनि हेरौँ। यो रिङ लाइटलाई म अनबक्सिङ गर्दै छु। हेर्न सक्नुहुन्छ कस्तो रहेको छ, हेरौँ त। फिट गरेको छ।
या देख्न सक्नुहुन्छ यस्तो खालको रिङ लाइट प्राप्त गरेको छु साथीहरू। मैले चाहिँ सजिलैसँग दराजबाट अर्डर गरेको थिएँ र यो रिङ लाइटभित्र चाहिँ के कुरा रहेको छ यो पनि यसमा चाहिँ बिल रहेको छ। यो बिल चाहिँ मैले प्राप्त गरेको छु है त। बिलमा चाहिँ राखिरहेको छ, भ्याट बिल प्राप्त गरेको छु। देख्न सक्नुहुन्छ यस्तो खालको है त, देख्न सक्नुहुन्छ। यो चाहिँ रिङ लाइट रहेको छ है त। अब हामी यो स्ट्यान्डमा चाहिँ यसलाई फिट गर्नेछौँ। यो स्ट्यान्डमा यसरी फिट गरेर हामी भिडियो बनाउनको लागि है त, युट्युब तथा फेसबुकमा तपाईँले युट्युब तथा टिकटकको लागि चाहिँ राम्रो एकदमै मोबाइलबाटै बेस्ट क्वालिटीको लाइट बिना नै है त अँध्यारोमा पनि टिकटक बनाउन सक्नुहुनेछ। यो चाहिँ अर्डर गर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ अर्डर गरेको रहेछु। अब यसलाई चाहिँ हामी अनबक्सिङ गरौँ। देख्न सक्नुहुन्छ यस्तो खालको रिङ लाइट रहेको छ साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ रिङ लाइट रहेको छ है त। अब यसमा चाहिँ रहेको छ यो चाहिँ यहाँनिर फिट गर्नको लागि रहेको छ। यो चाहिँ हामीले यसमा फिट गर्नुपर्ने हुन्छ र यसमा चाहिँ एउटा युएसबी केबल सहित रहेको छ, युएसबी रहेको छ। योबाट चाहिँ हामी यसमा लाइटको लागि युज गर्न सक्छौँ। हामीले सजिलैसँग आफ्नो चार्जर अथवा कुनै पनि सिस्टमबाट कनेक्टेड गरेर पनि यो चलाउन मिल्छ। अब चाहिँ हामी यसलाई फिट गरौँ है त। यसमा चाहिँ यस्तो खालको रहेको छ। यसलाई चाहिँ टाइट गर्न आफूलाई आवश्यकता अनुसार गराउन सकिन्छ अनि यसरी यसो इजिली यसमा चाहिँ राख्न सकिन्छ। यसमा चाहिँ टाइट गर्नको लागि चाहिँ रहेको छ। कति ठुलो बनाउन मन लाग्छ आवश्यकता अनुसार चाहिँ यसमा टाइट गर्नको लागि यसरी बटन राखिरहेको छ। हामी यसरी टाइट गऱ्यो भने यो चाहिँ तलतिर झर्दैन। यसरी चाहिँ हामी यसलाई फिट गरेर अब हामी सजिलैसँग भिडियो बनाउन सक्नेछौँ साथीहरू। भिडियो बनाउनको लागि म यो रिङ लाइटबाट कस्तो क्वालिटी ल्याउँछ र म यो पनि देखाउने छु साथीहरू। कतिको रिङ लाइटमा राखिसकेपछि हामीले चाहिँ कतिको क्वालिटी राम्रो देखिँदैछ यो पनि म देखाउने छु। यसरी स्ट्यान्डलाई चाहिँ यहाँनिर टाइट गरेर म राख्दैछु। ल त मैले चाहिँ रिङ लाइट फिट गरिसकेको छु साथीहरू। यो रिङ लाइट कस्तो छ र रिङ लाइटको क्वालिटी कस्तो छ यो पनि म देखाउने छु। कतिको राम्रो क्वालिटीको रिङ लाइट देखिने रहेछ। यति गरिसकेपछि रिङ लाइट तयार भइसकेको छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यो स्ट्यान्डमा फिट पनि गरिसकेको छु र यो रिङ लाइट चाहिँ अब यहाँदेखि यो मोबाइलको लागि चाहिँ रहेको छ माथि। यसमा चाहिँ हामी यो चाहिँ रहेको छ, यहाँदेखि बटन पनि रहेको छ। यसलाई चाहिँ सानो ठुलो बनाउनको लागि यस्तो खालको रहेको छ। जता पनि लगाउन मिल्छ यसलाई चाहिँ।
यो रहेको छ साथीहरू। ल त साथीहरू यसलाई चाहिँ म अन गरेर यो रिङ लाइटबाट कतिको राम्रो लाइट देखिँदैछ म देखाउँदैछु है साथीहरू। अब चाहिँ मैले रिङ लाइटलाई अन गरेर देखाउँदैछु साथीहरू। यो रिङ लाइट मैले चाहिँ मेरो कोठामा चाहिँ अलरेडी उज्यालो हल्का उज्यालो रहेको छ। हामी पुरै अँध्यारो ठाउँमा पनि हामी सजिलैसँग भिडियो बनाउन सकिन्छ साथीहरू। मैले चाहिँ यो रिङ लाइटबाट अन गरिसकेपछि कतिको राम्रो देखिन्छ यो ट्राई गर्दैछु साथीहरू। यसमा चाहिँ बटन राखिएको छ है त। यसमा चाहिँ यस्तो खालको बटनहरू रहेको छ, 4वटा बटन रहेको छ साथीहरू। यो 4वटा बटन मध्ये चाहिँ हामीले यो फर्स्ट बटनलाई प्रेस गर्यो भने पावर अन हुन्छ, त्यो भने यो अन हुन्छ। देख्न सक्नुहुन्छ कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला। नर्मल्ली अब हाम्रो यो रिङ लाइट बालिसकेपछि चाहिँ यसको कलर चाहिँ यस्तो खालको कलर रहेको छ। यसमा चाहिँ बीचको बटन, यसमा चाहिँ एउटा बटन रहेको छ, यो चाहिँ हामी लाइट चेन्ज गर्न सक्छौँ। नर्मल्ली 3 लाइट्स रहेको छ, 3वटा लाइटसम्म चाहिँ हामी चेन्ज गर्न सक्छौँ। यो चाहिँ यस्तो लाइट रहेको छ, देख्न सक्नुहुन्छ यस्तो खालको कलर रहेको छ। कस्तो देखिरहेको छ यसलाई हामी माइनस प्लस पनि गर्न सक्छौँ। प्लस र माइनस रहेको सिङ्गल रहेको छ। यसमा हामी ब्राइटलाई घटाउन तथा बढाउन सक्छौँ यसरी है त। पुरै डाउन भयो यसरी बढाउँदै जान सकिन्छ है त। देख्न सक्नुहुन्छ यसको यस्तो खालको लाइट रहेको छ, म देखाउँदैछु। यस्तो खालको लाइट रहेको छ देख्न सक्नुहुन्छ। र हामीलाई बढाउन घटाउन सक्छौँ है त। यसको रिङ लाइटको चाहिँ 3वटा लाइट रहेको छ यसरी देख्न सक्नुहुन्छ। कस्तो आफूले 3वटा लाइटमध्ये कुन लाइट मनपर्छ, आफूले जस्तो खालको लाइट मनपर्छ त्यस्तै खालको लाइट बनाएर चाहिँ काम गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिर माइनस प्लस मैले जानकारी गराइहालेँ। यो बटनबाट हामी सानो ठुलो बनाउन पनि सक्छौँ है त। एकदमै राम्रो रहेको छ। हामी अन अफ गर्न पनि इजिली सकिन्छ र यसलाई चाहिँ प्रयोग गरेर हामी सजिलैसँग भिडियो बनाउन सक्छौँ। अँध्यारो ठाउँमा पनि सजिलैसँग यसको ब्राइटले गर्दा अँध्यारो ठाउँमा पनि हामी सजिलैसँग टिकटक तथा युट्युबको भिडियो सजिलै बनाउन सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मैले यो चाहिँ दराजबाट अनलाइन पर्चेस गरेको थिएँ है त। मात्र एकदमै सस्तो दरमा चाहिँ मैले लिएको थिएँ। यसलाई चाहिँ कुरा गर्ने यसको प्राइस चाहिँ 2000 देखि 3000सम्म पनि यसको प्राइस रहेको छ। तर मैले जस्ट यसमा चाहिँ अफरमा लिएको कारणले गर्दा यसलाई चाहिँ मैले 1059 मा चाहिँ प्राप्त गरेको छु साथीहरू। अफरमा चाहिँ मैले डिस्काउन्ट पनि पाएको थिएँ, त्यस कारणले गर्दा यसमा चाहिँ 1059 जम्मामा चाहिँ मैले लिएको छु साथीहरू। यसलाई पर्चेस गर्दै हुनुहुन्छ भने अहिले पनि तपाईँ दराजमा गएर सर्च गर्न सक्नुहुन्छ। दराज अनलाइन सपिङमा गएर चाहिँ सर्च रिङ लाइट, रिङ फिलिङ लाइट यस्तो खालको टिकटकको लागि सर्च गर्नु होला। यो चाहिँ धेरै क्वालिटीका रिङ लाइटहरू हामीसँग पाइन्छ, बजारमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। रिङ फिल लाइट है त, यसको चाहिँ नाम रहेको छ रिङ फिल लाइट। अनि यतातिर देख्न सक्नुहुन्छ यसको चाहिँ 26 सेन्टिमिटरको रहेको छ है त। यसको रिङ चाहिँ 26 सेन्टिमिटरको रहेको छ। यसको चाहिँ रिङ पनि तपाईँले आफूले चुज गर्न सक्नुहुन्छ है त। जस्तो तपाईँले 20 सेन्टिमिटरको पाउनुहुन्छ, 30 सेन्टिमिटरको पाउन सक्नुहुन्छ। मैले 26 सेन्टिमिटरको चाहिँ अर्डर गरेको थिएँ साथीहरू। इजिली दराजले चाहिँ डेलिभरी गरिदिइसकेको छ र मैले तपाईँलाई यो अनबक्सिङ गरेर पनि देखाइसकेको छु साथीहरू। यो रिङ लाइट कस्तो लाग्यो त? यदि तपाईँ पनि अर्डर गर्न चाहनुहुन्छ भने दराजमा गएर अर्डर गर्न सक्नुहुन्छ। ल त साथीहरू यो भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। आजलाई यति नै राख्न चाहन्छु। यो रिङ लाइटबाट म अन्य भिडियोहरू पनि बनाउँदै जानेछु र यसको बारेमा अन्य फिचर्सहरूको बारेमा अथवा कुनै अन्य अनबक्सिङको रिभ्यू भिडियो पनि म लिएर आउने नै छु। ल त साथीहरू यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै अर्को भिडियो लिएर आउने नै छु। यति भन्दै बिदा माग्छु। हवस् त, धन्यवाद। जय नेपाल।